नानी बाबुहरू पहिला यो बहिनीले गीत गाएको सुनौँ अनि फन्नी कमेन्ट पढेर आँसौँ है त। नहगेको भाइ ठिकै हुन्थ्यो, अब हगिहाले। पानी छैन पातले पुस्ने बानी छैन, तिमी पानी ल्याउनु है, म हगी बस्छु है। रुको जरा सबर करो। नहेरेको भए ठिकै हुन्थ्यो, हेरिहाले अब हाँस्नै पर्यो। के गर्छौ नानु? अर्कैले पद छोडेर देश बनाउँछु भनेर कुदिरहेछन्, अब कसले ल्याउने हो पानी? क्या बात कर रहे? छ्या, भात खाने बेलामा के आयो? अब सम्झिँदै खानु है। अनि किन हगेको त? नहगेको भए ठिकै हुन्थ्यो त, बरु खोयाको बिर्को लगाएर बस्नु पर्छ नि। बात गर्ती हो।